गर्नु के पर्दो रहेछ भन्दा गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति बनाएर म प्रधानमन्त्री भएको भए त्यो बहुमती र सहमतिमा विवाद हुँदा हुँदै पनि एउटा सम्भावना के आउँथ्यो भने फेरि त्यो बहुमतीलाई बिस्तारै सहमतिमा बदल्दै संविधान बनाउन सम्भव हुन्थ्यो। त्यसको निम्ति मैले त्यो जिम्मा लिन्छु। त्यहाँ हामी चुकेकै हो, त्यहाँ हामी अलिकति मनोगत भएकै हो। म नेपाली जनताको अगाडि बडो जिम्मेदारीको साथै यो भन्न चाहन्छु। त्यस्तै कटुवाल प्रकरण फेरि पछि जसोतसो म प्रधानमन्त्री त भएँ। मलाई त्यति बेलाको रापताप भन्नुहोस् भर्खरै विद्रोहबाट आएको जनतामा एउटा ठुलो आकर्षणको लहर भएको र मैले जनताको भावना अनुसार छिटो परिवर्तनलाई सम्बोधन गरिहालौँ भन्दा सेनाभित्र, प्रहरीभित्र, ब्युरोक्रेसीभित्र ठुल्ठुला परिवर्तन गर्न चाहने, विदेश नीतिमा पनि चलन चल्ती पञ्चायतको पालादेखि आएको चलन चल्तीको विदेश नीति तुरुन्तै बदल्न चाहने, मैले प्रधानमन्त्रीको रूपमा मेरो भ्रमणलाई कसरी मिलाउने छिमेकीहरूसँगको भ्रमणलाई भन्ने कुरा पनि मैले जे हुँदै आएको थियो त्यसलाई तोड्दिहाल्न चाहने ममा त्यो विद्रोही भावना भर्खरै विद्रोहबाट आएको हुनाले अलि धेरै प्रचुर थियो। अहिले मैले इतिहासलाई फर्केर हेर्दा के देख्छु भने मेरो स्पिरिट जनताको परिवर्तनको चाहनालाई सम्बोधन गर्ने, हिजोका सेक्युरिटी अङ्गहरूमा एउटा ठुलो प्रगतिशील र लोकतान्त्रिक परिवर्तन ल्याउने, विदेश नीतिमा पनि नेपाल राष्ट्रको हितलाई प्राथमिकता दिएर चाहिँ अगाडि तीव्र गतिमा बोल्ने मेरो इच्छा चाहना सही हो भन्ने मलाई अहिले पनि लाग्छ। तर मेरा कदमहरू राम्रा भएनन्, मैले कदम अलिकति परिपक्व ढङ्गले चाल्न नसकेकै हो भन्ने मलाई महसुस हुन्छ। कटुवालै प्रकरणमा यद्यपि कटुवाल प्रकरण आफैमा त्यति ठुलो कुरा चाहिँ होइन थियो र त्यति बेला प्रधान सेनापतिको रूपमा कटुवाल जानको लागि आफै बिदा हुने 3 महिना मात्रै बाँकी थियो। जति बेला यो प्रकरण अलिकति गम्भीर ढङ्गले आयो त्यसको ह्यान्डलिङमा पार्टी भित्रै हाम्रो विवाद चर्को थियो। म नेपाली जनताले पक्कै पनि इतिहासको यो कालखण्डमा राजनैतिक नेतृत्वको अगाडि के अप्ठ्याराहरू थिए भन्ने कुरा जनताले हिसाब गरिराख्नु भएको छ भन्ने म ठान्छु। र म पहिलो प्रधानमन्त्री गणतन्त्र नेपालको विद्रोहबाट आएको एउटा प्रधानमन्त्री, मैले धेरै चिज परिवर्तनको निम्ति म अलिकति बढी उत्साहित छु, अलि बढी तीव्र गतिमा गर्न चाहेको छु। तर त्यति नै बेला पार्टी भित्र निकै ठुलो विवाद जन्माइयो के भयो र राम्रोसँग काम गर्न दिने र प्रधानमन्त्रीको रूपमा मैले राज्यको कामहरूलाई सकारात्मक ढङ्गले परिवर्तन गर्नेतिर भन्दा मलाई चाहिँ फेरि पार्टी भित्रकै अन्तर्विरोध र झमेला जटिलता केन्द्रित हुनुपर्ने बाध्यता सिर्जना भयो। यो बाध्यताले कहाँ पुग्यो भन्ने कुरा अहिले केही साथीहरू बाहिर निक्लिनु भएको छ। त्यही प्रक्रियामा मैले झन्डै 1.5 महिना, म भर्खर प्रधानमन्त्री भएको 3 महिना पनि बितेको छैन, 1.5 महिना भएको छैन, त्यसपछिको 1.5 महिनाको अवधि मैले पार्टी भित्रको झमेलाको सामना गर्नुपर्ने र राज्यको भन्दा पार्टी भित्रै आफ्नै पार्टीले अनेक खालका लान्छना, यो कुरा म अहिले त्यतातिर जान चाहन्न, जे होस् त्यो भयो र पार्टी भित्रैबाट कटुवाल प्रकरणलाई परिपक्व ढङ्गले ह्यान्डल गर्नेतिर भन्दा त्यसलाई सेन्टिमेन्टल्ली अलिकति भावनामा र यहाँ कहीँ न कहीँ हाम्रा अहिले हामी विचारमा एउटै भएका हामी साथीहरू पनि कटुवाललाई फाल्दाखेरि नै फाइदा हुन्छ भने जस्तो बढी ठान्ने अवस्था सिर्जना भयो र अहिले फर्केर हेर्दा त्यो पनि उचित थिएन भन्ने लाग्छ हामीलाई। हामीले राम्रो गर्यौं भन्ने लागेन। कटुवाललाई स्पष्टीकरण लिएको थियो, चेतावनी दिएर अबदेखि यसो नगर्नु भनेर जान सकेको भए परिस्थिति यो भन्दा भिन्न हुन्थ्यो र माओवादी पार्टीकै नेतृत्वमा संविधान निर्माणको प्रक्रियाले गति लिन सम्भव थियो। यस खालका त्रुटिहरू गरिए म अहिले हामीले सबै राम्रो गर्यौं भन्न म तपाईहरुको अगाडि उपस्थित भइराखेको छैन। गल्ती कहाँ भयो, अरूले कहाँ गरे, हामीले कहाँ गर्यौं, यसको छिनुफानु हुनुपर्छ नेपाली समाजमा। नेपाली जनताले साँचो कुरा के हो भन्ने कुरा थाहा पाउनु पर्छ। त्यसकारण मैले आफूप्रति पनि अलिकति निर्मम हुँदै र अरूले गल्ती कहाँ गरे भन्ने कुरालाई पनि त्यतिकै सच्चाईको साथ राख्नको लागि तपाईहरुको अगाडि उपस्थित भएको म देख्छु। अब संविधान बनाउने कुरामा तेस्रो र मैले यो प्रक्रियामा मैले यसमा अलि बढी केन्द्रित के गर्न चाहन्छु भने संविधान बनाउने कुरामा ठूलो पार्टीको हैसियतले हाम्रो भूमिका ठूलो थियो, यो सोझै कुरा हो। संघीय लोकतान्त्रिक गणतन्त्रको एजेन्डा मुख्यतः एकीकृत नेकपा माओवादीको एजेन्डाको रूपमा नै आएको हो। अहिले कृष्णजीले भनेको एउटा तथ्य के चाहिँ अलि होइन भन्ने मलाई लाग्छ भने
हामीले संघीयता त जनयुद्धकै बेलामा हामीले अभ्यास गरिसकेकै थियौं। हामीले गणराज्यहरू भएर पहिचानको आधारमा राज्यहरूको घोषणा गरेका थियौं, अभ्यास गरेका थियौं, आत्मनिर्णयको अधिकार र स्वशासन बारे एउटा मान्यता बनाएका थियौं। सबै उत्पीडित पहिचानबाट वञ्चित जाति समुदाय वर्ग क्षेत्र लिङ्गको अधिकारलाई हामीले सुनिश्चित गरेका थियौं र त्यसो गर्दा उत्पीडितहरूको अधिकार र पहिचान स्थापित गर्नुको साथै ब्राह्मण क्षेत्रदेखि उच्च जातिका चाहिँ मजदुरहरू किसानहरू त्यसका श्रमजीवी जनताहरूको बीचमा राम्रो एकताको पनि हामीले आदर्शलाई खडा गरेका थियौं। कहीं हामीले चलाएको जनयुद्धको बेलामा हामीले घोषणा गरेका चाहे मगरात होस् चाहे तमुवान होस् चाहे कहीं कुनै जातीय विद्वेष हाम्रो भित्र थिएन, बरु राम्रो जातीय हार्मोनी असाध्य राम्रो जातीय सद्भाव थियो, पहिचान पनि थियो, अधिकार पनि थियो। त्यसकारण हामीले त्यो कुरा पहिले गरेका थियौं र त्यो आधारमा हामीले त्यही एजेन्डाको आधारमा निर्वाचन लडेको पनि हो। र संविधान बनाउने बेलामा यहाँहरूलाई थाहा छ म विवाद समाधान समितिको संयोजक भएँ र मैले सहमति बनाउन बल गरेँ। व्यक्तिको रूपमा मेरो कमजोरी कठोरता होइन। मानिसहरूले भन्छन् प्रचण्डको कमजोरी अलिकति कठोर सर्वसत्तावादी कहिलेकाहीँ तानाशाही भन्न खोज्छन्, बिल्कुल गलत हो भन्ने मेरो अन्तरात्माले भन्छ। व्यक्तिको रूपमा म असाध्यै उदार, अलिकति चाहिँ माने विश्वास गरिहाल्ने, तपाईले मलाई गम्भीर ढंगले केही कुरा राख्नु भने विश्वास गरिहाल्ने, अलि लचिलो र अलिकति भावुक प्रकृतिको मान्छे हुँ म। तपाईहरुले हेर्नुभयो भने त्यही नै पाउनुहुन्छ, अर्को चाहिँ होइन। मैले गिरिजा बाबुसँग गरेको सहमति भन्नुहोस्, अरु पार्टीसँग गरेको सम्झौता भन्नुहोस्, अथवा पछिल्लो सेना समायोजन र पुनर्स्थापनाको कुरा भन्नुहोस्, या संविधान बनाउनको लागि असाध्य लचिलो भएर म चाहिँ प्रस्तुत भएको कुरा भन्नुहोस्, यो सबैमा प्रचण्डको रूपमा मेरो चाहिँ स्वभाव चाहिँ उदार हो, भावुक हो, अलि बढी दिने खालको हो, लिने खालको कम हो भन्ने नै पुष्टि हुन्छ। र मैले विवाद समाधान समितिको संयोजकको हैसियतले संविधानमा सहमति बनाउन अन्तिम समयसम्म कोसिस गरेँ। इतिहास साक्षी छ, 250 जति विवादित विषय मध्ये 240 भन्दा बढी विवादित विषय टुङ्ग्याउन मैले नेतृत्व गरेकै हो। यो नेपाली जनताले देखिरहेको कुरा हो र मलाई लाग्छ नेपाली जनताले यो कुरा बिर्सने पनि छैन। तर त्यहाँ पनि म कहाँनिर चुके भनेर हेर्दा मलाई के लाग्छ भने मेरो उदारताले निकै ठुलो चाहिँ अप्ठ्यारो स्थिति पनि सृजना भयो भन्ने मलाई किन लाग्छ भने जेठ 14 गते तपाईहरुले थाहा पाउनु भएको छ, जेठ 14 गते बिहान 7-8 बजेको समयमा कांग्रेसका नेता र एमालेका नेता मेरो डेरामा आएर ल आज 10 प्रदेशमा सहमति गर्ने हो, मिक्स्ड नाम चाहिँ मिक्स्ड हुने, नेवा बागमती तमुवान गण्डकी यस्तो नाम राख्ने, 10 प्रदेश हुने, टुङ्ग्याउने भन्ने बिहान समझदारी भएपछि म कति विश्वास गरेँ मैले भने अब कांग्रेसका पनि एमालेका नेताहरूले आएर त्यो कुरा भनिसकेपछि जेठ 14 गते बिहान त मैले दिउँसो बालुवाटारमा गएर भने कि आज संविधान हुन्छ, यो हामी सबैको निम्ति गर्वको कुरा हो, आज घोषणा हुन्छ भनेर मैले सबै पार्टीहरूको अगाडि त्यहाँ बोले। म विश्वस्त भएँ, तर बेलुका हुँदै गयो, म त्यसको लामो कथामा जान आवश्यक ठानेको छैन। कांग्रेस र एमालेका नेताजीहरूले बिहानको प्रतिबद्धताबाट 180 मा अरूतिर जानुभयो, संविधान नबन्ने स्थिति आयो, विवाद झन् बल्झिँदै गयो र मैले अहिले फर्केर मेरो कमजोरी, अब कांग्रेसले एमालेले भनेको कुरा मानेनन् भनेर उहाँहरूलाई आरोप लगाउन त सजिलो छ, तर त्यति कहाँ र एमालेलाई आरोप लगाएर मात्रै सत्यको चाहिँ उद्घाटन हुन्छ भन्ने मलाई लाग्दैन। हामी जनताका प्रतिनिधि जनताको पक्षमा लडेर परिवर्तनलाई संस्थागत गर्ने भन्नेले यो भनेर त्यहाँ हेर्दा मैले तेस्रो, मैले दुईटा अघि भनिसके, तेस्रो कमजोरी म के देख्छु किनभने सहमति भनेर नभएको धेरै भइसकेको थियो, बितिसकेको थियो। अब 8-10 दिन अगाडि पनि सहमति भइराखेको थिएन, सहमति गर्नुपर्छ चाहिँ भन्ने सहमति नगर्ने भइराखेको थियो। त्यो कुरा बुझेपछि मैले कमसे कम 10-15 दिन अगाडि अब सहमति गर्न सकिएन, समय सकिन लाग्यो, त्यसकारण संविधान सभाको बैठक बोलाउँ, संविधान सभाका सदस्यलाई भोटिङ गर्ने अधिकार दिदिउँ, उहाँहरूले भोट गरेर जस्तो संविधान बनाउने भन्नुहुन्छ 2/3 बहुमतले त्यही बनाऊ भनेर मैले अड्डी लिदिएको भए, मैले जिद्दी कसिदिएको भए, मैले अरू कुरा मान्दै नमान्दिएको भए प्रक्रिया सुरु गर्न बाध्य हुन्थे र अनि त्यहाँ गइसकेपछि 2/3 बहुमतले एउटा संविधान बनाउँथे। तर मैले सहमति होला नि त,
किनभने सहमतिबाट आएछ, सहमति गर्ने भनेर कांग्रेसको नेताले नि भनेका छन्, एमाले भनिराखेका छन् भने सहमति हुन्छ भने त त्यही राम्रो हुन्छ भनेर चाहिँ 11औं घण्टासम्म 11th आवरसम्म गर्दाखेरि अनि त्यसपछि त उहाँलाई नै समय नै सिद्धियो। त्यहाँनिर पनि मैले आफू चुकेको चाहिँ महसुस मैले गर्छु। तर यो पटक अहिले त्यस्तो हुँदैन भन्दै गर्दा मेरो भनाइ, हाम्रो पार्टीको भनाइ के छ भने अहिले अस्ति मात्रै मैले यहीबाट शिक्षा लिएर, हिजोका यस सालका कमीबाट शिक्षा लिएर मैले के भने, अस्ति एउटा प्रस्ताव म अहिले उच्च स्तरीय समितिको संयोजकको हैसियतले प्रस्ताव राख्दा 6 महिनामा ड्राफ्ट, संविधान सभाको अबको निर्वाचन पछिको 6 महिनामा पहिलो ड्राफ्ट, 1 वर्षमा संविधानको घोषणा गर्ने एउटा कमिटमेन्ट भएको छ। तपाईहरुले सुनिसक्नु भएको छ। यो कमिटमेन्ट राख्नुको पछाडि मेरो उद्देश्य चाहिँ विगतको गल्ती दोहोरिन नदिने भन्ने हो। अब चाहिँ सहमतिको लागि एउटा प्रयास गर्ने हो, भएन भने सिधै भोटिङमा लैजाने हो। संविधान सभाका निर्वाचित प्रतिनिधिले जे भन्छन् त्यही संविधान बन्छ त्यहाँ भोटिङमा लगिदिएपछि। त्यसकारण यो तथ्यमा चाहिँ मेरो बढी ध्यान गएको छ र म यहाँहरु सबैसँग पनि यो पक्षले अब संविधान बन्छ भन्ने विश्वास हुन्छ भनेर म यहाँहरुलाई अनुरोध गर्न चाहन्छु। यो त्रुटि सच्याउँदाखेरि संविधान सभाले संविधान बनाउँछ। यो कुरामा बरु हामी जुनसुकै राजनीतिक दलका जुनसुकै विचार प्रवृत्तिका भए पनि सार्वभौम संविधान सभालाई भोटिङ प्रक्रियामा लगेर भए पनि संविधान बनाउनु पर्छ। जसले भोटिङ रोक्न खोज्छ त्यो संविधान विरोधी हो भनेर अहिलेदेखि यहाँहरुले पनि बहस गरिदिनु भयो भने, निर्वाचन भयो भने विगतको गल्ती दोहोरिँदैन। संविधान संघीय लोकतान्त्रिक गणतन्त्रकै संविधान बन्छ, 12 बुँदे समझदारीको अनुसारकै संविधान बन्छ। म यति भनिसकेपछि संविधान अब अर्को कुरा अहिले धेरैले तपाईहरुलाई पनि मनमा होला, अहिले प्रश्न उत्तर होला। म के भन्न चाहन्छु भने हामी जहिले पनि जनताको निम्ति नै राजनीति गरेको हुनाले जनताले जे फैसला गर्छन् त्यो सही नै गर्छन् भन्ने हाम्रो एउटा मूल्य, एउटा मान्यताबाट हामी निर्देशित छौं। र यो 4 वर्षमा पार्टीहरुले गल्ती गरे, त्यसकारण उनीहरुले सच्याउनु पर्छ भन्ने एउटा पाटो हो। अब नेपाली जनताले पनि हिजो दिएको अभिमतले संविधान किन बनेन भनेर जनताले समीक्षा गर्ने अर्को पाटो हो। जनताले नै समीक्षा गर्नु पर्यो नि। हामीले यस्तो मत दिएछौं जुन मत दिएकोले चाहिँ संविधान सभा हङ भयो, कसैको पनि बहुमत भएन अनि संविधान बनाउन सकेनन् नेताहरूले। यस्तो मत दिनु त उचित हुँदो रहेनछ भन्ने त जनताले पनि त सिक्नु भएको छ नि त। त्यहाँ जनतालाई विश्वास गरेर मैले के भन्ने गरेको छु भने यो पटक जनताले परिवर्तनको एजेन्डालाई बहुमत मात्र हैन 2/3 बहुमत दिन्छ भन्ने विश्वासमा पनि हामी छौं। किनभने यो एउटा पार्टीको कुरा होइन, परिवर्तनको एजेन्डा भन्छु मैले। संघीय लोकतान्त्रिक गणतन्त्र हृदयदेखि जसले चाहन्छ त्यो संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूलाई मिलाएर 2/3 पुग्ने गरी जनताले अहिले मत दिन्छ, त्यो विश्वास पनि हाम्रो छ। त्यसकारण अब संविधान बन्छ। केही उतार चढावहरू भए, केही घुम्ती मोडहरू भए, केही अप्ठ्याराहरू भए, हामी सबै पार्टीहरूले, नेताहरूले पनि र जनताले पनि हिजोको चाहिँ परिस्थितिको समीक्षा गरेर आउने दिनमा चाहिँ हामी जान सकिन्छ। यही विश्वासको साथ अहिले के भएको छ भने अब परिवर्तनका पक्षधर र परिवर्तन विरोधीको बीचमा निकै ठूलो वैचारिक बहस चलेको छ अहिले देशमा। परिवर्तनका पक्षधर र परिवर्तन विरोधीको बीचमा, संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर र एकात्मक यथास्थितिवादी राज्यका पक्षधरहरूको बीचमा निकै ठूलो बहस चलेको छ। 12 बुँदे समझदारीका सहयात्रीहरू चाहिँ र 12 बुँदे समझदारीका विरोधीहरूको बीचमा निकै ठूलो बहस चलेको छ। 4 वर्षमा संविधान बन्न नसकेको कारण 12 बुँदे समझदारीका सहयात्री विरोधी, त्यो समझदारी विरोधी हिजोका राजा महाराजा र उनको वरिपरि घुम्ने तत्त्वहरू यति बेला अलि उत्साहित जस्ता देखिएका छन्। पार्टीहरू जस्तो कृष्णजीले पछिल्लो तथ्याङ्क देखाउनु, यस्तो तथ्याङ्क कति वैज्ञानिक हुन्छ म भन्न सक्दिनँ अहिले। त्यो एउटा सेन्टिमेन्ट, एउटा अवस्थाले आज भन्यो भने एउटा भोलि अर्को पनि उत्तर आउँछ यसरी लिँदा। त्यहाँ त्यो त्यति धेरै वैज्ञानिक भन्ने मलाई लाग्दैन। तैपनि अहिले यो विवाद जो चलिराखेको छ, हामी परिवर्तनका पक्षधरले यसको चुरो कुरा बुझ्नु जरुरी छ। के रहेछ चाहिँ यसको भित्रको गुदी कुरा, त्यो बुझेर परिवर्तनको पक्षमा जान जरुरी छ। मैले अस्ति एकचोटि गम्भीर कुरा गर्दा मैले मजाकमा पनि भने 12 बुँदे समझदारी गर्दा गिरिजा प्रसाद कोइरालाले कहिलेकाहीँ आफ्नै पार्टीलाई पनि पेलेर लगेको मलाई थाहा छ।
पार्टीभित्र धेरैले विरोध गर्दै हुँदैन माओवादीसँग यति धेरै सम्झौता गर्नु भन्ने त्यहाँभित्र थिए नेताहरू। अहिले म नाम लिन चाहन्न, त्यो ठुल्ठुलै नेताहरू हुनुहुन्छ उहाँहरू। गिरिजा प्रसादको व्यक्तित्वले धेरै ठुलो थियो काङ्ग्रेसमा। उहाँ धेरै वरिष्ठ पनि, स्थापित राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित व्यक्तित्व हुनुको नाताले गिरिजा प्रसादले पेलेपछि उहाँको केन्द्रीय समितिका बहुमत अर्कातिर भए पनि गिरिजाको अलिक केही लाग्दैन थियो। सौभाग्य भनौँ गिरिजा र मेरो बिचमा बडो राम्रो समझदारी भइसकेका थियो, त्यसकारण उहाँले पेल्नुहुन्थ्यो र चिज अगाडि बढिहाल्थ्यो। अहिले गिरिजा बाबु हुनुहुन्न। अब कङ्ग्रेसभित्र कस्ता स्वर सुनिन थाले तपाईँ हामीले सुनेकै होला। गणतन्त्रको बारे, राजतन्त्रको बारे, संघीयताको बारेमा हामीले शशाङ्क कोइराला जस्ता वरिष्ठ काङ्ग्रेसी नेताहरूका कुरा, शेखर कोइराला जस्ताका नेताका कुरा तपाईँ हामीले सुनेका छौँ। मान्छे गिरिजा बाबुको सोच भन्दा यो 12 बुँदे समझदारीको स्पिरिट भन्दा बिल्कुल विपरीत कुरा त्यहाँ आउन थाले। अरू पार्टीका पनि विडम्बना भन्नुपर्छ, हिजोका राजा महाराजाहरू अहिले फेरि चाहिँ आफ्नो त्यो स्वर्ग फिर्ता हुने हो कि भनेर अहिले बडो चाहिँ एक ढङ्गले हिँडिरहेको स्थिति पनि हामीले देखेकै छौँ। विडम्बना के पनि हो भने बडो क्रान्तिकारी कुरा गर्ने हामीबाट अलगिनु भएका हाम्रा वैद्यजीहरू पनि अहिले राजासँग सहकार्यका कुरा, पूर्व राजासँग सहकार्यका कुरा गर्न थाल्नुभयो। काङ्ग्रेसका एक थरी नेता चाहिँ राजतन्त्रै बरु ठिक थियो भन्ने सम्मका कुरा गर्न पछि पर्नु भएन। अनि मैले त्यसको गम्भीर तर मजाकमा भने गिरिजा प्रसाद कोइराला अहिले स्वर्गमा हुनुहुन्छ। संविधान सभाको निर्वाचन उहाँले गराउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्नेमा माओवादीसँग मिलेर घोषणा गर्ने ठाउँमा आउनुभयो। नेपालको इतिहासमा निकै ठुलो योगदान गर्नुभयो भनेर गिरिजा प्रसादलाई तपाईँ हामी सबै नेपालीले मिलेर स्वर्गमा लडिराखिया छ। मैले भने अब यदि यो 12 बुँदे समझदारी उल्ट्याउने, संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने, फेरि हिजोका सामन्ती राजा महाराजाहरू, एकात्मक तानाशाहहरूसँग नजिकिने कुरा गरियो भने गिरिजालाई स्वर्गबाट झिकेर नर्कमा हाल्ने। किनभने त्यो काम गल्ती थियो भनिसकेपछि त गिरिजा त स्वर्गमा बस्नु त मिल्दैन। किन हिजो गरेको काम सब गल्ती भएर छ भनेपछि त त्यो स्वर्गबाट झिकेर नर्कमा हाल्ने। त्यहाँदेखि अब कङ्ग्रेसले या हामी सबैले गिरिजालाई स्वर्गमै राख्ने हो कि नर्कमा ल्याउने हो भन्ने पनि मैले एउटा ठट्टा गरेको थिएँ। र अहिले कुरा के छ भने 12 बुँदे समझदारीबाट सुरु भएको सहयात्राका पक्षपातीहरू, नेपालका सबै मजदुर किसानहरू, दलितहरू, महिलाहरू, जनजाति आदिवासी जनजातिहरू, मधेसीहरू, मुस्लिमहरू, पिछडिएका क्षेत्रका जनताहरू, हामी सबै यो प्रक्रिया सफल हुनुपर्छ भन्ने पक्षमा छौँ। र अर्को एउटा पक्ष जो यो परिवर्तन रुचाएको छैन त्यो हिजोको दरबारिया पक्ष र दरबारियासँग सहकार्य गर्ने भन्ने पक्ष, दरबारबाट फाइदा लिएको एउटा अभिजात वर्गको एउटा सानो गिरोह छ जसले यसलाई चाहिँ तुहाउन चाहेको छ, यो प्रक्रिया तुहाउन चाहेको छ। अघि यहाँ भनियो, शुभजीले पनि र खगेन्द्रजीले, कृष्णजीले पनि भन्नुभयो, म अहिले कहाँ आफूलाई पाउँछु भने यो सम्पूर्ण प्रक्रियाको चाहिँ भारी मेरै टाउकामा मात्रै थोपरिएको जस्तो मैले महसुस गर्छु। यो ठुलो ऐतिहासिक जिम्मेदारीको महसुस पनि हुन्छ, एउटा ठुलो ऐतिहासिक चुनौतीको महसुस पनि हुन्छ। त्यसकारण म तपाईँ बुद्धिजीवी, यहाँका नागरिक समाजका प्रतिनिधि, कास्कीका जनता, मलाई फेरि तपाईँहरूसँग भेट्दाखेरि स्वभावैले मेरो आफ्नै जन्मथलो म हुर्केको ठाउँ हुनुको नाताले एउटा खालको भावनात्मक कुरा पनि हुँदो रहेछ। म तपाईँहरू मार्फत पनि आम नेपाली जनतालाई यो भारी बिसाउनु छ, त्यो भारी संविधान सभाको अर्को निर्वाचनद्वारा मात्रै सही ठाउँमा पुग्नु, अर्को कुनै विकल्प छैन। यो निर्वाचन बिथोल्नको निम्ति धेरै षड्यन्त्रहरू प्रतिगामी शक्तिहरूले हिजो 250 वर्ष या 2200 वर्षसम्म राज गरेका राजा महाराजाहरूले एकचोटि अन्तिम तागत लगाएका छन्, पैसा तारेका छन्, उनीहरूले अनेक षड्यन्त्र गरेका छन्। यसलाई असफल पार्नको निम्ति म यो परिवर्तनको एउटा प्रमुख पक्षधर, शान्ति प्रक्रियाको एउटा हस्ताक्षरकर्ता, गिरिजा प्रसाद कोइराला बिनाको हस्ताक्षरकर्ता हुनुको नाताले मेरो टाउकोमा निकै ठुलो जिम्मेदारी र चुनौती ठानेको छु। तपाईँ जनसमुदायको साथ भयो भने अझै पनि प्रतिगामीहरू हाबी छैनन्, जनता नै हाबी छन्, परिवर्तनको एजेन्डा नै हाबी छ। तर हामीले एकचोटि निराशालाई छोडेर फेरि आफैभित्र उत्साह पैदा गर्नु छ, अनेकता छोडेर हामीले आफैभित्र फेरि एउटा नयाँ एकता पैदा गर्नु छ।
हामीले एउटा फेरि नयाँ संकल्प गर्नु छ र यो युगान्तकारी परिवर्तनलाई संस्थागत गरी छाड्ने तागत हामीले आफूभित्र पैदा गर्नु परेको छ। त्यसो गर्यौं भने नेपाली जनताको जित हुन्छ। नेपाललाई एउटा समृद्ध, आर्थिक रूपले समृद्ध नेपाल बनाउनु त धेरै लाग्दैन। एकचोटि राजनीतिक स्थिरता हामीले कायम गर्यौं भने मैले सधैँ भन्ने गरेको छु 10 देखि 20 वर्षमा नेपाल विकासशील होइन विकसित देशको दाँजोमा पुग्ने प्रचुर प्राकृतिक र मानवीय संसाधन हामीसँग छ। त्यसैको निम्ति संकल्प गरौँ भन्दै मैले मेरो पहिलो प्रस्तुति टुङ्ग्याउँछु। धन्यवाद। र यो पृष्ठभूमिमा खगेन्द्र सङ्ग्रौला, कृष्ण आछेतु र अध्यक्ष प्रचण्डले संविधान सभाको चुनाव र अहिलेसम्मको राजनीतिक जटिलताका बारेमा कुरा गरिसकेपछि तपाईँ सहभागी व्यवसायिक, बुद्धिजीवी र नागरिक समाजका साथीहरूलाई के लाग्छ भने तपाईँहरू केही प्रश्न लिनेछु र सँगसँगै एसएमएसमा आएका थुप्रै प्रश्नहरूका बारेमा पनि फेरि छलफल चल्नेछौँ र प्रश्न उत्तरलाई 2 राउन्डमा गर्नेछ। र सबभन्दा पहिला मैले सबै यहाँ यो हलमा उपस्थित हुनुभएका यो टेलिभिजनका लागि तपाईँ सबै उत्तिकै आदरणीय हुनुहुन्छ। त्यस कारणले सहभागी साथीहरूले आफ्नो नामसहित छोटोमा सुझाव, अध्यक्ष प्रचण्डलाई सुझावसहित प्रश्न पनि गर्नका लागि म फ्लोर ओपन गर्दछु। नमस्कार, राजा पौडेल, म नागरिक समाज पोखराको संयोजक हुँ र म अध्यक्ष प्रचण्डज्यूलाई उहाँको उपस्थितिमा केही प्रश्नहरू राख्न चाहन्छु। छोटो पनि छन् र नेपाल राष्ट्रको पूर्व प्रधानमन्त्रीका हैसियतले भारतीय विदेश मन्त्री सलमान खुर्सिदलाई हतारमा सिङ्गापुरबाट काठमाडौँ आएर उनी बसेको होटलमा गएर भेटघाट गर्नलाई कूटनैतिक मर्यादाका दृष्टिले गल्ती मान्नुहुन्छ कि मान्नुहुन्न, एक। र दोस्रोमा नेपालको प्रमुख दलको सर्वोच्च नेताको हैसियतले परराष्ट्रविदहरूको परामर्श र सहयोगमा नेपालको परराष्ट्र नीति र स्वाभिमानी सुरक्षाविदहरूको परामर्श र सहयोगमा राष्ट्रिय सुरक्षा नीति बनाउनेतर्फ तपाईँको के धारणा छ? धन्यवाद। हस्, धन्यवाद। अर्को। धन्यवाद सुभाजी। म अलिकति विचार व्यक्त गर्न चाहन्छु र अलिकति जिज्ञासा राख्न चाहन्छु प्रश्नहरूभन्दा पनि। सबभन्दा पहिले त आज 3 जना अत्यन्त विशिष्ट आफ्नो क्षेत्रमा विशिष्ट भएका मानिसहरूको उपस्थिति, यो कास्कीको पोखरा पनि जुन बहसको सुरुवात भएको छ त्यसको लागि म एबिसीलाई आभार व्यक्त गर्न चाहन्छु। म यसकारण यो प्रश्न उठाइरहेको छु कि कास्की राज्यको स्थापना कुलमदनले शाहवंशभन्दा धेरै अगाडि गरेका थिए। यो कास्कीबाटै सुरुवात भएको भन्ने कुरा हामी नबिर्सौँ, पहिलो कुरो। त्यसपछिका राज्य कहाँ कहाँ पुगे यो हामी सबैको इतिहासका पाना छन्। आज त्यही कास्कीमा जन्मेका प्रचण्ड हामी सबैका आशाका केन्द्रबिन्दु हुनुपर्ने अवस्थाको सृजना भएको छ। गिर्जाबाबुको अवसानपछि जुन किसिमको जिम्मेवारी छ त्यो कास्कीमा जन्मेका प्रचण्डले निर्केलमा पुर्याउने हो कि होइन भन्ने कुरा आज कास्कीली जनता मात्र होइन, सारा नेपाली जनताले अपेक्षाको दृष्टिकोणले हेरेर आएको छ। तर हाम्रो दुर्भाग्यपूर्ण स्थिति कास्कीमा जन्मेर हुर्केर चितवनको नागरिक हुन पुगेका प्रचण्डप्रति हाम्रो गुनासो पनि छ। त्यसैले यो कास्कीको राजनीतिबाट नेपालको उत्कृष्ट स्थान पुग्छ भन्ने कुरोमा हामी विश्वास राखेका छौँ। अर्को महत्त्वपूर्ण खगेन्द्र सङ्ग्रौला, जसले भर्खरै 46 सालभन्दा अगाडि आफ्ना पञ्चायती व्यवस्थामा आफ्ना संस्थाको दृष्टिकोणले, कथाको दृष्टिकोणले जुन किसिमको अभिव्यक्तिहरू व्यक्त गरेका छन्, हिजो आज त्यस्ता अभिव्यक्ति पाउन छोडिएका छन्। कुनसाङ काकाका कथा जस्ता अभिव्यक्तिहरू आज सायद पाउन गाह्रो होला। त्यसैले खगेन्द्रजीले पनि अब स्पष्ट रूपमा धारणा व्यक्त गर्ने बेला भइसकेको छ कि नेपालमा सङ्कट छ कि छैन, वा नेपालको राजनीति प्रणालीको जग कस्तो हुनुपर्ने भन्ने कुरा अब बहस गर्ने बेला भएको छ। डाक्टर आछेतु जस्ता मान्छे जो राजनीति शास्त्र भएर पनि आज समाजशास्त्र र अनुसन्धानकर्तामा ज्यादै उत्कृष्ट आफ्नो छवि बनाएको छ। भर्खरै उहाँले प्रस्तुत गर्नुभयो देशको सर्वेको कुरा, जुन प्रचण्डजीले असहमत जनाउनु भएको छ। तर जनताका मत अभिव्यक्ति मात्र होइन, आफ्नो अभिमतबाट पनि जाहेर गर्छन्। त्यसैले ती अभिमतकर्ताहरू, ती सर्वेक्षणकर्ताले व्यक्त गरेका कुरालाई पनि हामी इन्कार गर्न सक्दैनौँ भन्ने मलाई लाग्दछ। त्यसैले पार्टीप्रतिको विश्वसनीय जुन घटेको छ त्यसलाई बढाउनको लागि प्रचण्डको काखमा ठुलो जिम्मेवारी छ भन्ने मलाई लाग्छ। तपाईँ मात्र होइन, अरू पार्टीका अध्यक्षले पनि यही दृष्टिकोण अपनाउनु पर्छ भन्ने मलाई लाग्दछ। यदि हामी बहुदलीय व्यवस्थाको परिकल्पना गर्ने हो भने, प्रतिस्पर्धाको राजनीति गर्ने हो भने, हामी एकात्मक शासनको अन्त गर्ने हो भने, यदि हामीले साँच्चीकै नेपाली जनताको समृद्धिको कुरा गर्ने हो भने जनताको अभिमत बारेमा हामी स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्दछ। यो सँगसँगै कुरा गर्दाखेरि डाक्टर आछेतुले उल्लेख गर्नु भएन, तर अहिले भर्खरै पनि एउटा सर्वेक्षण कुरा आएको छ। नेपालका सबभन्दा, नेपाली जनताले सबभन्दा विश्वास गर्ने नेताहरू को छन् भन्ने सायद सबैले हामीलाई थाहा छ। सुशील कोइरालाजीले 13.5% मत प्राप्त गर्नुभएको छ, प्रचण्डजीले 8.8% मत प्राप्त गर्नुभएको छ, अरू नेताले 8, 7, 6, 5, 4, 3। यसले के देखाउँछ भन्दाखेरि जनताको
यस्तो वितृष्टताका बावजुद पनि आज नेतामा एउटा विश्वासको ऐबार सुम्पिएको छ कि यो देशको नेता, यो देशको नेतृत्व तपाईँले नै गर्नुपर्छ भन्ने स्पष्ट सङ्केत दिएको अवस्था अहिलेको छ। त्यसैले यो जिम्मेवारी मलाई लाग्छ तपाईँहरूले पुरा गर्नुपर्छ। देश सङ्कटमा छ, हिजोका कुराहरू हामी छोडौँ, अहिले धेरै लामो बहस होला 12 बजीदेखि लिएर आजसम्मको कुराहरू, तर भोलिको दिन, भोलिको नेपाल कस्तो हुने भन्ने कुरा आजको दिनले निर्धारण गर्छ भन्ने मलाई लाग्दछ। संविधान सभाका निर्वाचनका कुराहरू आएका छन्। आज प्रचण्डजीले भन्नुभयो जस्तै तपाईँसँगै बस्नुभएका एउटा समूह जसले अत्यन्त जटिल अवस्थाको सृजना गरेको छ, तपाईँकै भाषामा भन्ने भने यिनीहरू निर्वाचन आउन सक्ने सम्भावना ज्यादै न्यून भएका कुराहरू व्यक्त गर्नुभएको अवस्थामा साँच्चीकै नेपाली जनताले मत राख्न सक्ने अवधारणा र वातावरण सृजना हुने हो कि भन्ने कुरो आज नेपाली जनता अलिकति उत्साहित बनेर हेरिरहेका छन्। हिजो जस्तो उत्साह छैन आज। त्यो बनाउनु पर्ने वास्तवमा जिम्मेवारी भनेको पार्टीहरूको हो। ती पार्टीहरू अझ पनि सक्रिय हुन सकेका छैनन्। पार्टीगत रूपमा 240 निर्वाचित क्षेत्रमा आफ्ना प्रतिनिधि गएका होलान्, तर सारा जनतालाई यो संविधान सभाको दोस्रो निर्वाचनको लागि जुन लालच बनाउने जुन प्रक्रियाको थाल्ने हुनुपर्ने थियो आजसम्म हुन सकेको छैन। 4 महिना मात्र बाँकी छ हामीसँग। आज पनि तपाईँहरूले निरन्तर वार्ताका कुराहरू गर्नुभएको छ। अझ पनि अनिश्चितको भुमरीमा तपाईँले जनतालाई पुर्याउनु भएको छ। त्यसैले टुङ्ग गर्नु पर्यो। यदि मोहन वैद्यको ग्रुप वा समूह वा अरू समूह मङ्सिर 7 को लागि निर्णय हुन्छ भने 3 दिनलाई केही फरक पर्न सक्दैन, तर आउन सक्ने सम्भावना छ कि छैन भन्ने कुरो तपाईँहरूबाट स्पष्ट हुनैपर्छ। होइन भने फेरि पनि जनताहरू दिग्भ्रमित हुन सक्दछन्। जनताहरू मत राख्नको लागि जसरी निर्वाचन आयोगले सङ्कलन गरेको मतदाताको कुरा छ, ज्यादै अन्तर छ। आज किन मतदाताहरू उत्साहित हुन सकेका छैनन्, किन दर्ता गर्नको लागि उत्साहित भएनन्, यो कुरातर्फ तपाईँहरूको गम्भीर ध्यान आकर्षण गर्न म चाहन्छु। आज जनता त्यसै घटेका होइनन् होला। आज डाक्टर बाबुरामको क्षेत्रका कुराहरू बारम्बार आइरहेका छन्। हिजो खसेको मतभन्दा आज कम मतदाताहरू भयो भन्ने कुरो, या त त्यसप्रति निष्क्रिय हो, या मानिसहरूको त्यसप्रतिको आकर्षण घट्दो हो, या साँच्चीकै मतदाता घटेकै हुन् भन्ने कुरो अब जनताले थाहा पाउनुपर्ने अवस्था आइरहेको छ भन्ने मलाई लाग्दछ। त्यसैले यो सबै कुरोको पछाडि देशमा सङ्कट छ, देशमा अस्थिर छ, देशप्रतिको अवस्थामा कोही पनि खुसी छैनन् भन्ने कुरा हामी सबले बुझेका छौँ। हामी निराशावादी होइनौँ, तर अहिलेको अवस्थामा कोही पनि खुसी छैनन्। म विशेष गरी प्रचण्ड लगायत सबै शीर्ष नेताहरूको ध्यान कहाँनिर आकर्षित गर्न चाहन्छु भन्दाखेरि खगेन्द्रजी जस्ता, हामी जस्ता सामान्य नागरिक र हाछिटी जस्ता मान्छेको कुरो होइन। तपाईँ एकपटक अब सार्वजनिक यातायातको साधनमा हिँडेर यात्रा गरिदिनुहोस्, तपाईँले पाउनुहुनेछ जनताको वेदना। तपाईँ एकपटक कालीमाटीको तरकारी बजार वा पोखराको तरकारी बजारमा गएर हेरिदिनुहोस्, जनताहरू कुन अवस्थामा कसरी तरकारी किन्न सक्ने हैसियत छ कि छैन भन्ने कुरो तपाईँले महसुस गर्नुहुन्छ। बन्द र हडतालको बेलामा हाम्रा कामहरू पुरा हुन सक्ने हुन् कि होइनन् भन्ने कुरो तपाईँलाई थाहा छैन। तपाईँका पछाडि त वरिपरि गाडीहरू छन्, तर ती जनताहरू कसरी आफ्ना निर्वाह गरिरहेका छन् भन्ने कुरोको महसुस तपाईँले गर्न सक्नुपर्छ। यदि नेताहरूले जनताको ती पीडा महसुस गर्न नसक्ने हो भने जनताबाट तिरस्कृत हुन सक्दछ। त्यसैले आज त्यो शून्यता छ, त्यो संवेदनशीलको अभाव हामीले देखिरहेका छौँ। त्यसैले देशको सङ्कटको यो अवस्थामा पार गर्नको लागि यदि साँच्चीकै शीर्ष नेताहरू आफूलाई आत्मसात नगर्ने हो भने चुनावको के प्रयोजन भयो? जनताप्रति तपाईँले के न्याय गर्नुहुन्छ र? त्यसैले यो दृष्टिकोणले तपाईँले छोटो भन्नुभयो। म धेरै साथीहरूको भावना मैले बुझिरहेको छु। त्यसैले अन्तमा मेरो यो मात्र तपाईँलाई अनुरोध हो कि देशको सङ्कटको सामना गर्नको लागि शीर्ष नेताको रूपमा जुन कहाँ तपाईँले जिम्मेवारी बोक्नु भएको छ त्यसलाई पार्टीभन्दा माथि उठेर सोधिदिनुहोस्। यो नेपालको समृद्धितर्फ तपाईँले असल राजनीति गरिदिनुहोस्। यही हाम्रो हार्दिक आग्रह मात्रै हो। धन्यवाद। टेकनाथ बरालज्यू, यो हामीले भन्ने कुराहरू, बोल्ने कुरा, प्रतिबद्धता जनाउने कुरा धेरै जनाइसक्यो, भाषणहरू धेरै भयो। जे भन्यौँ यी कुरालाई अब व्यवहारमा जानु चाहिन्छ। हाम्रा नेताहरू, बुद्धिजीवीहरू, हामी नागरिक समाजका मान्छेहरू अब व्यवहारमा गएर जनतालाई विश्वास पार्नुपर्छ। र कमरेड प्रचण्डलाई मेरो एउटा कुरा के चाहिँ भन्नु छ भने सहमतिबाटै आएको र सहमतिबाटै जानु छ भनेर उहाँ अझ पनि भन्दै हुनुहुन्छ भने यहाँनिर कुरो बिग्रेको अहिलेको चुनावी माहौल बनिसक्छ। बिग्रेको कहाँनिर हो भने राष्ट्रपतिले सहमतिमा सबै नआउँदासम्म अहिलेको चाहिँ मन्त्री परिषदको अध्यक्षलाई पक्नुहोस् है, नभन्नु, पक्नुहोस्। तपाईँलाई विशेष पार्टीहरूले भनिसके अब जिम्मा तपाईँकोमा आउँदैछ, त्यसैले तपाईँ पक्नुहोस् है, नभनेर झट्टै शपथ खुवाइहाल्नु। यता प्रचण्डजी जस्ता चाहिँ ठुला दलका नेताहरूले, प्रमुख नेताले ल हुन्छ हुन्छ भनेर
त्यो कुरालाई मन्जुर गरिदियो र प्रधानमन्त्रीले सबैको मलाई सहमति चाहिन्छ, म नागरिकहरूको तँ पनि म सहमति लिएर मात्रै आउँछु है, म त साझा मान्छे भनेर उनले अडिन नसक्नु। यसले देशमा ठुलो नोक्सानको चाहिँ नि वातावरण बनिरहेको छ। यसैले अब मानिलिनु देव गुरुङजीहरू भन्नुहुन्छ कि ल त कसरी चुनाव गराउँछन् हेरौँ, हेर्नुहोस् यो बोल्न दिनु हुँदैन। हामीले त्यो वातावरण हामीले बनाउनु पर्छ। यसैले यस्ता कमजोरीहरू अब नरहँ, यही हो मेरो भन्छु। धन्यवाद। चरिस्मेटिक लिडर, मैले त चरिस्मेटिक लिडर भन्ने गरेको छु कि क्रान्तिबाट जुन तरिकाले उहाँले चाहिँ सत्ता सम्हालेर आज उहाँसँग जुन किसिमको क्यारेक्टर छ, आफूसँग गल्ती गरेर पनि म स्वीकार्ने होइन र मैले यो गल्ती गरेँ भनेर आज मलाई लाग्दैन धेरै नेताहरूले यो कुराहरू चाहिँ अगाडि ल्याइरहेको जस्तो मलाई लाग्दैन। उहाँसँग यो जुन डाइभर्सिफाई जुन क्यारेक्टर छ त्यो क्यारेक्टर चाहिँ वास्तवमा म धेरै एप्रिसिएट गर्न चाहन्छु। म अहिले तीनजना सरहरूको कुरा सुन्नमा आयो, सबै उहाँले राजनीतिको मात्रै धेरै कुरा गर्नुभयो। मलाई लाग्दैन यो राजनीति मात्रै अब यो देशको लागि आवश्यकता हो भन्ने जस्तो मलाई लाग्दैन। अब यो देशमा चाहिएको छ आर्थिक क्रान्ति चाहिएको छ। आर्थिक क्रान्ति भयो भनेदेखि र हामी नेपाली जनता जो आनन्द दाइले भन्नुभयो जस्तो सरकारी यो यातायातमा हिँड्दाखेरि पनि जो यातायातमा चाहिँ के अरे सार्वजनिक यातायातमा हिँड्ने होइन, अस्पताल सरकारी अस्पतालमा हिँड्ने, आज गाउँ गाउँमा जाँदाखेरि जुन नेपाली जनताको अवस्था चाहिँ जुन जसरी चाहिँ अवस्था छ, यो अवस्थामा सबैभन्दा बढी कसरी चाहिँ उँभो ल्याउने, यो सबभन्दा च्यालेन्जको विषय हो। हामी जतिसुकै राजनीति कुरा गरौँ तर यदि चाहिँ नेपाली जनता जो आज चाहिँ 35-40 लाख चाहिँ विदेशमा छन्, जसले 15-20 हजार रुपियाँ चाहिँ खाएर चाहिँ आज विदेशमा गएको छ, यो अवस्थालाई नेपालमै चाहिँ सिर्जना कसरी गर्न सकिन्छ, यो सबभन्दा च्यालेन्जको विषय हो। र मलाई लाग्छ यदि सबै नेपाली जनताहरू यदि चाहिँ 20-25 हजार चाहिँ महिनावारी आम्दानी हुने सक्ने अवस्था सिर्जना भयो भनेदेखि राजनीति कुनै न कुनै रूपमा एक आपसमा एउटा स्टेबलमा हुन्छ जस्तो मलाई लाग्छ। हामीले जतिसुकै जेसुकै कुरा गरौँ तर यदि कुनै पनि देश, मलाई लाग्दैन कुनै पनि देश यदि चाहिँ विदेशी लगानी नभइकन, मल्टिनेसनल कम्पनीहरूको लगानी नभइकन कुनै पनि देश विकास भएको जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि यदि आज हामीले राजनीतिक कुनै कुरा गर्नको निम्ति हामी चार दल चाहिँ सहमतको वातावरणमा आएर आज राजनीतिक यो अहिलेको अवस्था जुन राजनीतिक अवस्था छ यो रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ भनेदेखि आर्थिक क्रान्ति गर्नको लागि यो चारै दलले यदि मिलेर सायद हुनसक्छ यो देशमा लगानी मैत्री वातावरण नभएकोमा हुनसक्छ ट्रेड युनियन हुनसक्छ, अथवा चाहिँ हुनसक्छ सिन्डिकेट सिस्टम हुनसक्छ, अथवा कुनै न कुनै रूपमा चाहिँ यो देशबाट चाहिँ पलायन हुने जो जति पनि नवयुवक चाहिँ दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएको छ यो अवस्था हुनसक्छ। यो अवस्थालाई चाहिँ यो अवस्थालाई चाहिँ मिनिमाइज गर्नको निम्ति यो चार दल किन फेरि एकमत हुन सक्दैन? किन चाहिँ कुनै न कुनै रूपमा चाहिँ हामी चार दल सहमत भयो भनेदेखि लगानी मैत्री वातावरण बनाएर यो देशमा धेरैभन्दा धेरै चाहिँ लगानी ल्याएर सबै नेपालीहरूले चाहिँ रोजगारीको सिर्जना गर्न किन सक्दैनौँ भन्ने किसिमको यदि अवस्था चाहिँ राजनीतिक दलले बुझ्दिने हो भनेदेखि मलाई लाग्दैन त्यो देश विकास हुनलाई धेरै टाइम पनि लाग्दैन। तपाईँहरूलाई थाहा छ होला आज दुबई जस्तो ठाउँ जहाँ अरबियन कन्ट्री जहाँ चाहिँ धेरैभन्दा धेरै चाहिँ पेट्रोल बेचेर पनि चाहिँ आज उहाँहरूको जीविकोपार्जन हुन्छ, तर उहाँहरू पनि चाहिँ मल्टिनेसनल कम्पनीको लगानी गरेर र विदेशबाट चाहिँ म्यान पावर ल्याएर चाहिँ विकास गर्नलाई अगाडि बढिरहनु छ, औद्योगिकरण गर्नलाई अगाडि बढिरहनु भएको छ। तर हामीसँग सबै कुरा म्यान पावरदेखि लिएर सबै कुरा हुँदै पनि चाहिँ यो अवस्था किन सिर्जना हुन सकेन? यो च्यालेन्जको विषय हो जस्तो मलाई लाग्छ। धन्यवाद। म भानुभक्त दाहाल ढिगुर पोखरीबाट आदरणीय दाजुलाई प्रणाम र मञ्चमा आसीन सबैलाई स्वागत गर्न चाहन्छु। प्रश्न दाजुले पनि इतिहास सम्बन्धी चासो राख्नु भएको हुनाले म इतिहास सम्बन्धी राख्न चाहन्छु र सबै प्रश्न छोटो राख्ने सल्लाह भएको छ। म छोटो राख्छु र अरूलाई पनि छोटो राखिदिनु अनुरोध गर्छु, यो मेरो अनुरोध हो। यहाँ इतिहास मेटाउने काम भएको छ। पृथ्वीनारायण शाह यो देशकै एउटा प्रमुख व्यक्ति हुन् भन्ने मलाई लाग्छ। दाइले पनि बारम्बार जसरी अहिले पछि आएर गिरिजाबाबुको नाम लिनुहुन्छ त्यसरी इतिहास हेर्दा पृथ्वीनारायण शाहको नाम लिएको मैले पाउँछु र आज यहाँ पृथ्वीनारायण शाहको शालिग फालिएको छ र हिजो बिपीले महेन्द्रसँग गला जोडिएको भन्दा र दाजुले दरबारिया राष्ट्रवादी दरबारियाहरू भन्दै गर्दा
यो देशमा पृथ्वीनारायण शाहभन्दा बढी राष्ट्रवादी को जन्मेर अब को जन्मलान् र कतै प्रथम गणतान्त्रिक नेपालको प्रथम प्रधानमन्त्री पुष्पकमल दाहालको पनि यो देशमा शालिग चाहन्छन्, इतिहास चाहन्छन् भावी सन्ततिले, यो सबै नेपाली जनताले चाहन्छन्। कतै राजनीतिक माफियाहरूले यो प्रचण्डको इतिहास मेटाउनलाई पनि यो खेल त गरिरहेका छैनन् र यो शालिग बताउने काम र इतिहास मेटाउने काम किन गरिएको छ, म यो प्रश्न राख्न चाहन्छु आदरणीय दाजुलाई। र यहाँ एउटा प्रश्न उठ्यो, कास्कीमा जन्मेर चितवनको नागरिक बनेकोमा दुःख लागेको छ भन्नुभएको छ। यो मेटाउनलाई तपाईँ कास्कीको क्षेत्र नम्बर 4 बाट चुनाव लड्न अनुरोध गर्छु। धन्यवाद। धन्यवाद सर। नमस्कार, म दिपेन्द्र श्रेष्ठ, संसारकर्मी। यो सत् प्रयासको लागि एबिसी टेलिभिजनलाई धन्यवाद छ। यति बेला एकीकृत माओवादीको अध्यक्ष मात्रै होइन, राष्ट्रकै नेता रहनुभएको अध्यक्ष प्रचण्डसँग यो प्रयास यहाँहरूले कस्केली समुदायसँग गरिदिनु भएको छ र लामो कुरा सुन्यो अध्यक्ष प्रचण्डज्यूको। उहाँको स्वीकारोक्तिको लागि साधुवाद छ। नेता त्यो हो जसले हिजोको गल्तीबाट स्वीकार्दै गल्ती गर्छ, त्यसलाई स्वीकार्छ र त्यसबाट पाठ सिक्छ। हामी आशा गर्छौँ तपाईँको यो स्वीकारोक्ति भोलि संविधान सभाको चुनाव पछिको संविधान सभामा यो स्वीकारोक्तिका रूपमा अगाडि बढेर एउटा सहमतिको निकासको लागि पाठ बन्नेछ। हाम्रो शुभकामना छ त्यसको लागि। र यो सन्दर्भ जोडिरहँदाखेरि यतिखेर फेरि अर्को सवाल आछ कि मङ्सिर 4 मा चुनाव हुन्छ कि हुँदैन। अन्योलता छ, शङ्का व्याप्त छ र भनिन्छ कि वैद्य समूहको माओवादीसँगको वार्तालाई सहमतिमा पुर्याउनको लागि अध्यक्ष प्रचण्ड स्वयं बाधक छ। रियालिटी के हो, यसबाट जनताहरू यो बेलामा यहाँसँग प्रत्यक्ष सुनिरहँदाखेरि प्रश्न अघि जस्तै कुराहरू आउने अपेक्षा पनि गर्दछ। र यो राजनीतिको कुरासँगै अर्को स्थानीय पोखरामा भएको कारणले गर्दा मेरो विनम्र आग्रह छ, तपाईँ कास्कीमा जन्मेको भनेर अत्यन्त संवेदनशील ढङ्गले भावुकतापूर्वक त्यो प्रसङ्गलाई जोड्ने गर्नुभएको छ। हिजो एयरपोर्टदेखि सुरु भएको यो प्रसङ्ग आज पनि दोहोरिया छ। तर कास्की जो पर्यटकीय सहर हो, तर विकासको हिसाबबाट यसका पूर्वाधारमा केही पनि हुन सकेका छैन र धेरै किसिमका विकासका पूर्वाधारका कुराहरू प्रस्तावित गर्दाखेरि केन्द्रमा पहुँच पुग्न सकेन भन्ने कुरा हामीले सुन्दै आएका छौँ। अहिले पनि बजेट भाषण सुन्यौँ हामीले 4 घण्टा लगाएर, मात्र एयरपोर्टको प्रसङ्ग जग्गाको अधिग्रहण गर्नको लागि बजेट छुट्याइने छ भन्ने सिवाय अरू केही पनि परेन। त्यस पछाडि विज्ञहरूले भने रातो किताबमा हुन सक्छ, तर हामीले थाहा पायौँ रातो किताबमा पनि त्यो बाहेक अरू केही पनि छैन। यहाँ यति बेला फेवाताल, प्रदूषण र अतिक्रमणको चपेटमा परेको छ। कास्की पर्यटकको सहरमा अहिले बसमा तपाईँ पब्लिक बस चढेर आउनुहोस्, कोत्रेदेखि पोखरा आइपुग्दाखेरिको हालत के हुन्छ म एकचोटि अनुरोध गर्दछु। हामी यहाँ सेटेलाइट बस पार्कको कुरा गर्दैछौँ, रिङ रोडको कुरा गर्दैछौँ, यसतर्फ कास्कीमा जन्मेको भन्ने प्रचण्डज्यूको अभिभावकको भूमिका के हुन्छ हामी त्यो अपेक्षा गर्छौँ। र सधैँ यो नियति नेताको अभावमा, पहुँचको अभावमा के कास्कीले भोगिराख्नु पर्ने हो? म यो कस्केली जनसमुदायको तर्फबाट यहाँहरूलाई जिज्ञासा राख्न चाहन्छु। धन्यवाद। अधिवक्ता जुना कुमारी गुरुङ, शान्तिका लागि नागरिक समाज सञ्जालको सहसंयोजक। नेकपा माओवादीको अध्यक्षज्यू हुनुहुन्छ, अग्रज नागरिक अगुवा पनि यहाँ हुनुहुन्छ, सम्पूर्ण सहभागीज्यूहरूमा अभिवादन टक्राउन चाहन्छु। नेपालमा 6वटा संविधान बनिसके, पहिलोचोटि इतिहासमै संविधान सभाको निर्वाचन गर्यौँ, संविधान पाएनौँ, फेरि दोस्रो संविधान सभाको निर्वाचनको सङ्घारमा छौँ। यतिखेर आइरहँदाखेरि निर्वाचन आयोगले धेरै कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यद्यपि राजनीतिक दलहरू बीच कोही सडकमा र कोही सदनमा छन्। के सडक र सदनमा बसेर निर्वाचन गरेर जनताको इच्छा, जनताको चाहना, जनताको अधिकारलाई सम्मिलित गर्न सक्छ? म प्रचण्डज्यूलाई प्रश्न गर्न चाहन्छु। अर्को कुरा यहाँले आफ्नो प्रस्तुतिमा राख्नुभयो, रोल्पा रुकुमबाट नै हामीले जनआन्दोलन सुरु गरेका हौँ। त्यतिखेरलाई यहाँले फेरि फर्केर हेर्नुभयो भने धेरै महिला दिदीबहिनीको सिन्दुर पुछिएका छन्, धेरै बाबुआमाको काख रितिएको छ, धेरै बालबच्चाले अभिभावक गुमाएका छन्। त्यो प्रतिशोधको भावनालाई यहाँले फेरि पनि हेर्नुभयो भने फेरि अहिले गल्ती स्वीकार गरिरहँदा संविधान सभाको अन्तिम दिनमा, अन्तिम घडीमा आएर मैले जुन खालको प्रयास गर्नुपर्ने थियो, मैले जुन खालको प्रयोग भनौँ न त्यसलाई अगाडि लैजानुपर्ने थियो, त्यो लैजान नसकेकै कारण संविधान सभा विघटन भयो भनेर यहाँले भनिरहँदा फेरि अबको संविधान सभाको निर्वाचनमा जाँदा त्यहाँका अभिव्यक्तिहरू यहाँले कसरी सुन्नुहुन्छ? साँच्चै गल्ती गर्ने यो एउटा नेपाल एउटा यस्तो देश हो जहाँनिर नेताहरूले प्रयोगशालाको रूपमा मात्रै प्रयोग गर्न चाहन्छन्। तपाईँ हामी मानव अधिकारको कुरा गर्छौँ, विधिको कुरा गर्छौँ, विधि कानुनको शासनको कुरा गर्छौँ, खै त यहाँनिर विधिको शासन, खै त मानव अधिकारको शासन। त्यसैले अहिले तपाईँले
भनिरहँदाखेरि विभेदमा पारिएका आदिवासी जनजाति, मुस्लिम, महिला, दलितको प्रतिनिधित्व हामीले गर्छौँ भनेर लार्जेस्ट पार्टीको रूपमा पनि जानुभयो। तर खै त जनतालाई त सडकमा उचाल्ने र पछाड्ने मात्रै गर्नुभयो। त्यसै यदि यहाँहरूको उद्देश्य नै त्यही हो भने अबको जनताको मत पाउनका लागि यहाँले के चाहिँ गर्नु पर्ला? जनतालाई हिजोको जस्तै खोक्रो भाषण दिएर हुन्छ, खोक्रो प्रतिबद्धता जाहेर गरेर हुन्छ, वा जनताको मन जित्नका लागि अबको संविधान सभाको निर्वाचन मङ्सिर 4 गते हुने कुरामा सडक र सदनमा बसेर संविधान सभाको निर्वाचन हुन्छ भन्ने कुरा जनताले विश्वास गर्दैनन्। त्यसैले यो कुरामा कृपया यसलाई नेपाललाई प्रयोगशाला नबनाइदिनुहोस्। यहाँ प्रति जनताको जे आशा छ, जनतालाई उचाल्ने र पछाड्ने काम नगर्नुहोस्, अधिकार दिनुहोस्। त्यही संविधान निर्माणको लागि, संविधान सभाको चुनाव गर्नका लागि सबै दलहरूलाई एकै ठाउँमा ल्याउनुहोस्। धन्यवाद। महाप्रसाद कमरेड प्रचण्ड हजुरलाई सलाम छ। हजुर जस्तो व्यक्तित्व र प्रतिभा भएको मान्छे सायद धरतीमा कमै हुन्छ जस्तो लाग्छ हामीलाई। किनभने हामीले हजुरले गरेको इतिहास चाहिँ हामीले देख्यौँ र हेऱ्यौँ। फेरि पनि हजुर नेपालको पनि यही कास्कीमा हुनुहुन्छ। त्यस्तो व्यक्तित्व यहाँ नेपालमा हुँदाहुँदै अघि हजुरले जति भनिसक्नुभयो हामीले सुन्यौँ, त्यस्तो हुँदाहुँदै पनि नेपालले यो अवस्था किन भोगिरहेको छ भन्ने कुरा पनि यहाँलाई स्पष्ट छ, प्रष्ट छ। अब यहाँले के गर्दाखेरिमा निकास पाउँछ, जनताले जाने उन्मुक्ति पाउँछन् भन्ने कुराहरू साँच्चै नडाँटिकन स्पष्टसँग राखिदिनु अनुरोध गर्दछु। हस्, धन्यवाद। नमस्कार, म पर्यटन व्यवसायी नगेन्द्र बहादुर थापा। मेरो प्रश्न नेकपा माओवादीका अध्यक्ष श्री पुष्पकमल प्रचण्डज्यूलाई। उहाँले गल्ती र कमी कमजोरीलाई आत्मआलोचना गरिसक्नु भएको छ। सबभन्दा 2052 सालमा आन्दोलन गर्नुभन्दा अगाडि उहाँले राष्ट्र स्वाधीनताको सवालमा भनेर क्वेसन उठाएर उहाँ सङ्घर्षशील जीवन बिताउनु भयो। र जस्तो अब भारत सरकारले असमान सन्धिहरू 1950 का असमान सन्धि अनि 2052 सालमा गरिएको महाकाली राष्ट्रघाती सन्धि र नेपाल र भारत सिमानाका खुल्ला सिमानाहरू नियन्त्रित र व्यवस्थित हुनुपर्छ भनेर त्यो बेलामा उहाँहरूले ठुलो आवाज उठाउनु भयो। र यो देशको ठुलो पार्टीको हैसियतले, यो देशको लार्जेस्ट पार्टीको हैसियतले त्यो बेला सरकार प्रमुख हुँदा उहाँले भारत सरकारसँग गएर किन प्रश्न उठाउन सक्नु भएन? पहिलो नम्बर कुरा, राष्ट्र स्वाधीनता रह्यो भने मात्रै सबै चिज समुन्नत हुन सक्छ। पर्यटन पनि हरेक कुराहरू, पहिला कुरो राष्ट्र स्वाधीनता हो। किन अहिले नेपालले राष्ट्र स्वाधीनतासँग कहिले पनि मुक्ति पाएको छैन? के कारणले पाउन सक्दैन? नेपालले किन भारत सरकारसँग गएर क्वेसन राख्न सक्दैन? किनकि 19 दिनसम्म नेपालले आन्दोलन गर्दा कोही नेपाली भोकले मरेनन् भने नेपाली आफ्नो राष्ट्रिय स्वाधीनताको लागि लड्न तयार छ नेपालीहरू। यसमा किन हाम्रा देशका श्रद्धेय नेताहरू आफ्नो राष्ट्रिय स्वाधीनताको लागि लड्न सक्नुहुन्न? यसको लागि म कमरेड प्रचण्डज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार, म बिमला भण्डारी, रेडियो जननी। यो माहौल खडा गरिदिएकोमा एबिसी टेलिभिजनलाई धेरै धेरै धन्यवाद। जुन कारण संविधान सभाको अवसान हुन पुग्यो त्यो हामीलाई थाहा छ र त्यस विषयको सम्बोधन नगरी फेरि आगामी मङ्सिर 4 गते हुन गइरहेको यो संविधान सभा पुनर्निर्वाचनले के मुलुकको निकास दिन सक्ला त? र सँगसँगै जनतालाई कसरी विश्वास दिलाउने अबको निर्वाचनबाट जनताको संविधान बन्छ भनेर? यो प्रश्न अध्यक्ष प्रचण्डसँग र यो राजनीतिक दलका जति पनि राजनीतिक दलहरू छन् राष्ट्रियताप्रति जवाफदेही बन्न नसकिरहेको अवस्था पनि छ। अब यो अवस्थामा जनताले यहाँहरूसँगबाट के अपेक्षा गर्ने? धन्यवाद। अर्को पनि महिला साथी हुनुहुन्छ। म लकी कार्की, म चाहिँ पर्यटन व्यवसायी र यहाँ देशमा सङ्कट छ नेताको अभावले कि नीतिको भनिएको छ। सायद नेताको अभाव होइन होला, सायद योग्य नेता लेख्न चुकेको हो कि भन्ने मलाई लागेको छ। किनभनेदेखिलाई अघि पनि हाम्रो अध्यक्ष प्रचण्डज्यूले भनिसक्नु भएको छ, उहाँ प्रधानमन्त्री जस्तो गहन जिम्मेवारी लिएको बेलामा पनि उहाँले 1.5 महिना जस्तो आफ्नै पार्टीभित्र नेताहरूलाई मिलाउनमा लगाउनु भयो। त्यो भनेको धेरै नेताहरू भएर योग्य नेता नभएको हो कि भन्ने मैले महसुस गरेको छु। अनि अर्को कुरा चाहिँ म एउटा पर्यटन व्यवसायी भएको नाताले
पाखुरी बजाएर खान पाइन्छ भन्ने अपेक्षा राखेको थियौँ भनेर अघि पहिलो वक्ताले नै भन्नुभएको थियो। देशलाई सम्पन्न गराउन प्रत्येक नागरिकको उत्तरदायित्व छ कि छैन भन्ने मेरो एउटा प्रश्न छ। कि राजनीति र राजनेताहरूको मात्रै ठेका हो यो? किनकि व्यवसायहरू सफल हुनु अथवा विशेष गरेर महिला व्यवसायी हुनुमा धेरै चुनौती रहेको छ। चन्दा धम्कीहरूको सामना गर्नु परिरहेको छ। यो कहिलेसम्म हो? र मेरो बुझाइमा प्रत्येक नागरिकहरू खुसी र शान्ति हुनु भनेको नै देश सम्पन्न हुनु हो। धन्यवाद।